यो पुयो बिच जान लागेको अब यहाँबाट हामी Welcome to the Puyo beach. Oh no, पानी सुकेर कस्तो मैला भएको रहेछ बीच त अहिले चाहिँ पानी सुकेर पुयो बीच एकदमै परसम्म गएको रहेछ बलौटा मात्रै छ यो चाहिँ पुयो क्याम्प साइट हो अहिले कोरोनाले गर्दाखेरि बन्द भइरहेको छ यो चाहिँ सबै क्याम्प साइटहरू अहिले बन्द भएर यहाँनिर मान्छेहरू छैन तर यसरी आउटसाइडमा आफ्नै टेन्ट लिएर खुसी खुसी बस्नेहरू चाहिँ प्रशस्तै रहेछ यहाँनिर धेरैजना हुनुहुन्छ यसरी बार्बिक्यू खाँदै दार्जिलिङको जस्तै घरहरू रहेछ यहाँ डाँडाको माथि माथि ट्रेडिसनल नेपाली नाङ्लोहरू यहाँनिर चाइनिज स्टाइलमा चाइनिजहरूले बुनेको बाँसले बुनेको टोपी डालोहरू पनि छ यहाँनिर मगरमा ट्रेडिसनल हो यहाँको चाहिँ पुरानो चाइनिज बाजेहरूले लाउने
यो बाटो हुँदै जाने वाटरफल सिल्भर माइन केभ ओलम्पिक ट्रायल सबै जाने बाटो यही हो। चाइनिजहरुको ओल्ड टेम्पल। यो गेटबाट छिर्ने हो वाटरफलको लागि। एकदमै सुनसान शीतल छ यहाँ भित्र पसेपछि चाहिँ। झरनाको स्टार्ट पोइन्ट आयो। वाटरफलको आवाज पनि आइरहेको छ यहाँ आएपछि। तल अलिअलि पानी देख्न सकिन्छ वाटरफलको। ये फाइनली waterfall is here. The first one waterfall. सेकेन्ड वानको लागि चाहिँ अलिक माथि जानुपर्छ। Wow, absolutely beautiful waterfall here. समरमा एकदमै मजा आउँछ यहाँ आएर स्विमिङ खेल्नुलाई। आज पब्लिक होलिडे नभएकोले मान्छेहरू ज्यादा छैन। सानो वाटरफल घुमिसकेपछि चाहिँ ठुलो वाटरफलको लागि अब यहाँबाट अगाडि बढ्ने। यो रेलिङ भएको उकालो गइसकेपछि माथि केप पनि जाने बाटो यही हो र ठुलो वाटरफल जाने बाटो पनि यही हो। अब भने उकालो हिँड्दा यहाँ केपमा आइपुगेको छ। यो केपको अगाडि बस्ने ठाउँ छ यहाँनिर।
यहाँनिर बाटोमा चाहिँ एकदमै धेरै लटरम्म बनअमला फलिरहेको छ। यहाँ नयाँ रेलिङ हालेर बाटो बनाइएको रहेछ। पहिला चाहिँ पुरानो रेलिङ थियो। यो रेलिङ भएको बाटो फलो गर्दै जाने। अब ठुलो झरनाको ठाउँ आइपुग्यो। यहाँ आइसकेपछि राइट साइड छिर्नुपर्छ जङ्गलभित्र। त्यहाँ ठुलो झरना छ। यो बाटो गयो भने चाहिँ हाइकिङ तुनचुङ पनि पुग्न सकिन्छ। वाउ, फाइनली वाटरफल आइपुग्यो। मलाई चाहिँ एकदमै मनपर्ने वाटरफल हो यो। ठुलो पनि छ, एकदमै सफा ठुलो। एकदमै लामो वाटरफल हो यो हङकङमा। अरूहरू भन्दा एकदमै लामो छ यो वाटरफल। स्टेप बाई स्टेप माथिसम्म छ। माथि झरेको माथि स्विमिङ पुल पनि ठुलो छ। त्यहाँ चाहिँ ढुङ्गाको बाटो यो चढेर जानुपर्छ अहिले। यहाँनिर प्युर पहाड कस्तै पानी उम्रेको छ। वाउ, कस्तो चिसो छ। यो खानु पनि मिल्छ, चिसो पानी। यहाँ धारै भएको छ। कहाँबाट उम्रेर आएको, माथि जङ्गलबाट। यहाँनिर माथि जानुलाई चाहिँ अर्को बाटो छैन। यो ढुङ्गाको छेउ हुँदै जानुपर्छ। म यहाँबाट उकालो जाँदैछु। Oh my God, what a beautiful. यो स्टेप 2 स्विमिङ पुल। यहाँ माथि स्टेप 3 छ। तर आज धेरै मान्छेहरू रहेछ यहाँनिर। सबैभन्दा टपमा रहेको छ यो चाहिँ। यहाँबाट स्टेप बाई स्टेप धेरैवटा स्विमिङ पुलहरू, वाटरफल टाढोसम्म छ।
वाटरफलको यात्रा पनि यहाँनिर सकिएको छ। आइसकेपछि एकदमै राम्रो शीतल, तपाईहरु पनि फ्री टाइम भएको बेलामा घुम्न आउनु होला। यहाँनिर स्विमिङ पुलहरु पनि स्टेप बाइ स्टेप छ, एकदमै शीतल। बसबाट उठेर धेरै पनि हिँड्नु पर्दैन। Thank you everyone for watching. See you in next video. Till then, bye bye. आजको डिनर मेरो घुमघाम गरेर आएर यो चाहिँ चाइनिज सुप, यो चाहिँ चाइनिज ट्रेडिसनल सुप हो। बिफ विथ यो थाई स्पिनिच विथ राइस। Shrimp fried rice भनेर आजको खाना चाहिँ खाइसकेँ नै। त्यति मिठो पनि रहेन रहेछ, श्रिम्पको फ्लेभर बनाएर।